हाम्रा वीर पुर्खाहरूले बचाएका थिए। हाम्रो वीर पुर्खाहरूले आफ्नो देशको लागि ज्यान त्यागेका थिए, ज्यान दिएका थिए। त्यो वीरता देखेर, आफ्नो देशको लागि त्यो वीरता ज्यान दिएको देखेर विदेशीहरूले हाम्रा वीर पुर्खाहरूलाई भर्तीको नाममा किन्न मागेका थिए। त्यो अहिलेसम्म पनि त्यो चलन छ, तपाईँहरू तपाईँ हामी समक्ष त अहिले पनि चलिरहेकै छ। हाम्रा सन्तानहरू बेचिरहेका छन्, पहिला भर्तीको नाममा बेचिन्थे, अझै पनि बेचिरहेका छन् र अहिले विभिन्न खाडी मुलुकहरूमा पनि बेचिरहेका छन्। भर्तीको नाम र खाडी मुलुकमा विभिन्न ठाउँमा बेचिरहेका छन् र हाम्रो त्यो पुर्खाहरूको वीरलाई देखेर, वीरतालाई देखेर विदेशी आर्यहरूले हाम्रो पुर्खाहरूलाई किन्न मागे र हाम्रो देशमा जुन सत्ताधारी ब्राह्मणवादीहरू जुन सत्तामा कब्जा गरेर बसिरहेका छन् उनीहरूले हामीलाई मर्नको लागि बेचिदिए, मर्नको लागि पनि पैसामा बेचिदिए। मर्न त मान्छे त्यतिकै नि मरिरहेको हुन्छ नि, मर्नको लागि पैसामा बेचिदिए। त्यो बेचिएको कारण विकसित देशमा हाम्रो पुर्खाहरू पैसा कमाउनको लागि भनेर होइन, एउटा मर्नको लागि गएका थिए, आफ्नो अरूको सीमाना, अरूको देश बचाउनको लागि आफ्नो ज्यान त्यागेका थिए र अहिले पनि त्यागिरहेका छन्। अर्काको देशमा वीरता कमाएर आफ्नो देशमा एउटा लुरु लुरु काम्नी, थरथरी काम्नी, बाहिरबाटै देख्दा बाघले तुरी नसक्ने, बाघले सकि नसक्ने ज्यान हुन्छ, तर भित्रबाट बाहुन छेत्रीहरूले जे भन्यो बाहुन बाघले ग्रसित भएका छन् अहिले पनि। र हाम्रो त्यो वीरतालाई देखेर उनीहरूले किन्न मागे, राज्य सत्तामा रहेका ब्राह्मणवादीहरूले बेचिदिए मर्नको लागि, र हामी शानले अझै पनि भनिरहेका छौँ, लाउरेको छोराछोरी भन्दा हामीलाई कति गर्व महसुस हुन्छ होइन, तर म त्यसमा गर्व गर्न चाहन्न। आफ्नो देशमा वीरता देखाएनौँ, पुर्खाहरूले देखाए तर हामीले देखाउन सकेनौँ, र पुर्खाहरूले त्यतिखेर हाम्रो अस्तित्व बुझेको भए, चिनेको भए आज हामी पनि शिर ठाडो गराएर छाती चौडा गरेर हिँड्न सक्थ्यौँ, तर आज आफ्नै देशको कानुनमा हामी मान्छे सर छैनौँ। त्यस कारण अब हामी मान्छे बन्नको लागि हामी अब एकबद्ध हुनु एकदमै जरुरी छ। अहिलेको 21 औँ शताब्दी अहिन्दु मूलवासी मङ्गल मुक्तिको शताब्दी भनेर जुन हाम्रो लोगो छ, अब हामी अगाडि बढ्नुपर्छ। अब हामी नयाँ पुस्ता आएका छौँ आफ्नो देशको लागि र आफ्नो मङ्गल अस्तित्वको लागि। त्यस कारण हामी अब एकजुट भएर अगाडि बढ्नु जरुरी एकदमै छ। हाम्रो देश यसै पनि बेचिसकेको छ, जबसम्म हामीले आफूले आफूलाई चिन्न सक्दैनौँ तबसम्म हामीले आफ्नो अधिकार त चिन्ने कुरै भएन। आफूले आफूलाई चिनेपछि त्यो अधिकार हामीले चिन्न सक्छौँ। त्यो चिन्नको लागि एउटा मङ्गल नेसनल अर्गनाइजेसनले बाटो खोलिदिएको छ, दर्शन दिएको छ हामीलाई, आफ्नो अधिकारको लागि दर्शन दिएको छ। त्यो बाटोमा हामी हिँड्यौँ। डाक्टर गोपाल गुरुङले त्यो बेला एक्लै लड्नु भयो भने अहिले हामी हजारौँ लाखौँ पुस्ताहरू, लाखौँ मान्छेहरू जन्मिसकेका छौँ त्यो दर्शनको लागि, त्यो दर्शनमा हिँड्ने युवा पुस्ताहरू। त्यसकारण म के भन्न चाहन्छु भने मङ्गल नेसनल अर्गनाइजेसन एउटा विश्वविद्यालय, त्यो विश्वविद्यालयमा हामी आउनु एकदमै जरुरी छ। हामी यसै पनि पछि परिरहेका छौँ, अब यो नयाँ शताब्दीमा हामी अघि बढ्नु आवश्यक छ, देशको लागि र आफ्नो अस्तित्वको लागि पनि। हामी मान्छे बन्नु जरुरी छ सबभन्दा पहिला। त्यसकारण समय अत्यन्तै छोटो छ, त्यो समयको पाबन्दीलाई मध्यनजर गर्दै र फेरि पनि हिजो बन्द सत्रबाट जति पनि कार्य समितिमा चयन हुनुभएको छ उहाँहरूलाई फेरि पनि शुभकामना र सफल कार्यकालको शुभकामना दिँदै म मेरो केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गल।